Guys, I'm back. I'm back. What the fuck? GTA खुले थे आफै अफ भयो केटा म फेरि अन गर्छु ल र गेम लाई कति सुनिरहेको छौ नि है मेरो आफै अफ भयो होइन जिटिए नै आफै अफ भयो आफै अफ भयो ब्याकग्राउन्डमा गीत लगाइदिनु पऱ्यो एन्सियस जिटी आयो गाइज अझ तिमी अनलाइन जोइन गर्दै हो कि के हो GTA ये खुलता ही रहेगा तब तक हम इधर चैट रखते हैं क्या कोई चैट में बोल रहा था चैट तो राखे कस्तो टाइम लाग्यो यार फर्स्ट टाइम खोलेको भएर हो क्या हो अनि तिमी अनलाइनमा छिर्सक्यो भने मलाई भन है मैले केही थाहा पाएन के भन्छ सेटिङ्स कसरी हो सेटिङ्स एडभान्स ग्राफिक्स Motherfucker! Uh-huh. What? You got something to say? Oh my God. Online.
अदिस मलाई डिस्कर्डमा मेसेज गरे हो के गरे हो यार तिमीले मैले बुझ्न सकेँ होइन है आई डोन्ट थिङ्क जिटिए नै खुल्छ माइन्ड टु लग इन यु जोइन अनलाइन ब्रो आई विल जोइन यु रे ए हो र के गर्दै हो म के भयो के म त गेमभित्र छु बल्ल गेममा अफलाइन खेल्ल मेरो ल तिमीलाई मजा गर्छु ढुक्क बस न ओ मलाई ड्राइभ बनाउन न यसमा त डेन्जर धेरै अस्ति अफर आएको खोलिन हो यसको लगइन टाइम डेन्जर छोटो बनाइदिएछ यार अहिले लोडिङ टाइम हो त्यो भयो त अक्का यार पहिला 7 मिनट लाग्यो अहिले 4 मिनट अहिले 3 मिनट लाग्छ हाइड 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 फक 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 देख्यो मारिदिउँ है ओ हेड हान्दियो यार मलाई कप्सले हान्छ नि सर्टगन भयो भने अझ नेस्टी हान्छ मेरो स्ट्रिम त भइरहेछ नि मेरो अनलाइन जोइन भयो हो जोइनै भयो जोइनिङ भनेर अब बादल बादल लागिरहेछ आइ लौ हेड हानेको स्लो मोसन पो भइरहेको रहेछ मलाई फाइदा भयो त ओ अदिस फ्रेङ्कलिन लेछु के हो मलाई किन सिटिआरएल के हो फ्रेङ्कलिनको एबिलिटी हुन्छ त्यसले गर्दा माइकलको हो के माइकलको पुरै एक स्टन भएको थियो डेन्जर के भयो भयो ए माइकलको फाइटिङको लागि हो अनि ट्रेभरको चाहिँ जान्छ फुल अब मेरो लोड भयो कम जोइन मी ब्रो कम जोइन मी ओहो आई एम ब्रोक एज ओहो हो आई एम ब्रोक हो अनलाइन ओ माई गॉड जोइन फ्रेन्ड्स गरे नि डाइरेक्ट हुन्छ है अनि जोइन फ्रेन्ड्समा गर मलाई जोइन गर तिम्रो नामै देखाएन म तिमीलाई इन्भाइट पठाउँछु भयो मैले गरिसकेँ मुला अब त त्यसै भए जोइन हुन्छ होला इन्भाइट टु गेम ल रिक्वेस्ट टु जुन गेम हेज बिन सेन्ट टु भन्छ तर मलाई केही नि 5 लाख्स गेट आउट किप देम कमिंग किप देम कमिंग किप देम चिल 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 अनि आई वी आर ऑन 520 सब्सक्राइबर्स आज छसे पुग्नु पर्यो केटा हो आई डोन्ट वान्ट टु कॉल लेस्टर आई डोन्ट वान्ट टु कॉल लेस्टर ल बादल बिस्तारै त देखाउँदै छ I'm currently in my nightclub. I mean arcade. Woo. Yes, ma join bhaya this. Aajkal chito hudo rahecha. Not in mine. Not in mine bro. Ho ra. कतिजना छ त्यसमा आई डोन्ट नो तिम्रो नाइट क्लबमा आएँ त म रिक त्यहीँ देखाइरह कि मेरो नाइट क्लब हो दिस यो तिम्रो नाइट क्लब हो तिमीले ए यो नाइट क्लब रे कसरी लिन जाने हो नाइट क्लबको अर्निङ म इन्भाइट गर्नु मिल्छ हो म आएँ तिम्रो नाइट क्लब इन्भाइट गर्ने कसरी म आएँ तिम्रो नाइट क्लब तिम्रै नाइट क्लब बाहिर छौ म हो ओके आवर बॉय बल्ट नाइट क्लब त्यति बेला अनि है खेल्ने छोड्दिएको नाच भाइ अब खेल्नु पर्छ यार फेरि रमाइलो बनाएको छ अब मान्छे नि पुग्छ जस्तो छ
हाई स्ट्यान्डै बस्नुपर्छ. प्रिजन ब्रेक याद छ? याद छ नि प्रिजन ब्रेक त मजा आउँथ्यो. नाच भाइ सोल्टीले सय रुपियाँ ढोकामा चिकसँग नाच न. ल सय रुपियाँ तिर्दै मैले तिमीलाई यस्तो कल आयो. अब म माथि छु है, माथि छतमा, मतलब माथि भ्याए. हाइस्ट इज एभाइलेबल यार. हाइस्ट सन्दानी हो, पे गर्छु नि म पख तिमीलाई. तिम्रो अर्निङ बढ्छ त्यहाँ सेफमा. सय रुपियाँ बढ्यो होला, खै बढ्यो होला नि, जाऊँ न. सय डलर माया तिमी तिमी भट्टामा. तिमी कहाँ हो? म नि गरिब छु यार, मेज ब्याङ्कमा डिपोजिट हान्छु ल म. कहाँ हो? माथि छतमा, एक स्टेप माथि. ए ओके ओके, त्यो माथि ल्यापटपहरू हुने ठाउँमा डिपोजिट अल गर्ने कसरी हो? 57. Yes. Still, I don't see you, bro. I think this is you, this one with the max. Yes, sir. Yes, sir. Follow me here. Mala follow garnu bhane mero night club mala audise dai ra yaar. Timro mero night club eutai thau ko ho ki ke ho re? Sabai eutai huncha u chai. Haina night club eutai thau ko haina. Timro halka sasto wala ho. 800 wala hai mero. मैले नाइट क्लब सबभन्दा महँगो हालिदिएको, 1 कति हालिदिएको यहाँ छ सबै. यो दिस वेयर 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 कम यार, कम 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 कम. म त 720p मा खेल्दा हो कि अदिस सबै हेरि हेरि यहाँ सेफ होइन यो भित्तामा. अँ मैले थिचेँ. ए यो त होइन यतापट्टि यतापट्टि ए यता कता यता यहाँ भित्ता यो भित्ता हो. ओ यस्तो दामी ढोका जस्तो रहेछ नि त. पैसा है थोड़ा थोड़ा अलि अगाडि अगाडि बढ अगाडि बढ. ए क्लोज भयो नि त, चिता ढोका लाउँछ. अनि पैसा खै त मलाई आएको आफै आउँछ हो. त्यहाँ लियो होला, माथि हेर न अलिकति प्लस भयो होला, प्लस 100-200 कति. ए अँ बल्ल 19,000 भयो, 19,000. अनि ल सौगात अनि हेरि योबाट हो तिमीले सबै नाइट क्लब रन गर्ने यो ओमेगा लेखाबाट. ए ओमेगा लेखेबाट पछाडिको अर्को ल्यापटपबाट. ए सिओ भन्नुपर्छ, सिओ भन्नुपर्छ. ए हो सिओ भन्ने कसरी रे? आई हो कि याम रे? एमएम दाजु तपाईँ पनि यार सेकिरो सर होइन? म नि इन्स्टल हान्छु आज रे. हुन्छ नि ब्रो जिटिए खेल्नुपर्छ, टन्न टन्न 10-15 भएर जिटिए हानौँ न, के छ र? ए मेरो नाइट क्लब हो, ए नाइट क्लब गर्ने हो. गर तिमी सँगै मलाई भ गर्दिन नाइट क्लब. प्रमोट क्लब त के गर्ने त नि हैन. स्पिनहरु स्पिनहरु हान्न जान्छु. सोलोमनको बजा है मैले. For the warehouse, your techs will push your other businesses to generate illicit goods, and they'll all get stockpiled in here. Your whole criminal empire on this one. Kastaro chutte laayega. Okay, tei tei tei. And all you need. Kasari yo mission khelni? Offloading illegal product and bringing in nice, legal laundered cash. Ma pahila ekchoti casino garna hunchha yaar. Ani tespachi malai garna aina ke back garna. Kasari ho back garni? ए राइट क्लिक गरेर स्ट्यान्ड अप ब्याक जाने. यो लिफ्ट जस्तोबाट मिल्छ? त्यो तिमी अघि बाहिर निस्केको ढोकाबाट बाहिर निस्किने. बेसमेन्टबाट झर्न मिल्छ? नाइट क्लबको बेसमेन्टबाट बाहिर निस्किनु मिल्छ? अहिले ढोकाबाट निस्किने हो. नाच भाइहरू सोलो मनलाई बोलाइरह हो अहिले. त्यो हामीले यसमा होइन त पुरा यर बेलुनलाई उडाउँदै सोलोमन गीत सुनाउँदै हिँडेको बाटो बाटोमा. तिम्रो लास्ट अड्किरहेको थियो, अहिले त ठिक छ होला. ओ सेक्सी लेडी हेलो हजुर. हेलो हेलो हजुर, म क्यासिनोमा स्पिन हान्न आएको छु है. तिमी नजिकै छ स्पिन,
कसो क्यान यु हेल्प यु र मेरो मुला मेरो क्लब मा मलाई क्यान यु हेल्प यु रे मादरहरुलाई किन अड्किरा छ यो लाइभ I'm going to get the gaadi okay okay Tell him I want my 20 in back गाडी बोलाउनु नि यसरी यामले हैन मेकानिक लाई कल गरे नि बोलाइन्छ हैन ओ मेरो मेकानिक गाडी लिएर मेरो ओके आई गॉट $30,000 ओके ओके नॉट कुन भयो मेरो तुर्सी म डिस्ट्रॉयड यार व्हाट द फक उलाई फोन गर म्युचुअल्सलाई फोन गर मेरी वेदर मोटर म्युचुअल इन्सुरेन्स है स्वागत मेरोमा त त्यो र हाम्रोमा त जम्मा दुईजना मात्र छ त तिमी अर्कैमा गयो I'll look into it अब कति टाइम लाग्छ आउनु म के एकैछिनमा आउँछ यहाँ गाडी रहेछ ए के आउनलाई गाडी आउनलाई अ मेकानिकले नै फोन गर्नुपर्छ फेरि त्यो गाडी एउटा ठाउँको बाहिरपट्टि हुन्छ अब त्यो ठाउँ कसरी भनिदिनु तिमीलाई कहाँ ए अँ देखाइसक्यो कि म्यापमा ए लिन जाउँदैछ अब त्यहीँ जाने हो लिनलाई अनि कतिले गाडी उह उह ए रोक रोक आगे मजा मसल कार लिएर जाने हो सोल्टे म तिमीलाई जोइन गर्छु है त सोल्टी हुन्छ I used to be a boxer. Jesus Christ! How are you? Our car is... Casino, man. You know the casino, man. One lot. तिमी क्यासिनोमै आऊ म छैन कि क्यासिनोमा भन्नाले तिमी अर्कै सर्भरमा पुगिसक्यो कि ए अबि यु अन्डरस्टुड मी ब्रो मेरो पुल मुनि छ कि के हो ठाउँमा पुगिसक्यो होइन त्यही पनि छैन त ए मेरो भुइँमा रहेछ ओ कर्रा कुर्कुर पऱ्यो अरे तार मेरो गाडी गाइस हाम्रो गाडी कसिनो है कुन हो कसिनो आइ एम कमिङ टु कसिनो तिमी नि कसिनो आउन भेटौँला है त्यहीँ है ओके धेरै भयो यार गाडी नचलाएको जिटिएको अर्कै हुन्छ क्या जिटिएको गाडी फेरि भन्ने ठोकेको मदर फादर मदर फादर जेन्टलम्यान आई डोन्ट नो भाइ आई क्यान नट जोइन यु हो र इन्भाइट हानु ओके होम फ्रेन्ड्स अनलाइन वान रे लेट्स सी है किन अनलाइन देखाएन के हो इन्भाइट टु गेम आयो होला हेर त अहिले मिल्यो ओ आई फर्गट रङ वे उपर से गाडी बेच्ने मिसम जस्तो यार I'm outside the casino, eh? Oh, ballet! Ballet, little boy, didn't you? What can I do, man? What can I do, man? Can't join the grab! Can't join, re? Yes. Man, see, how are you? It's cost a little. Get a 4 second trick, call up, boy. The mala, you'll try to get a boy, ne? I know, they've been born, aren't you? मसँग 10,000 छ त यार नयाँ गाडी त खोज्दै रहेछ यार ठिकै छ
टाइम क्वालिटी त ठिकै ठिकै छ कन्टिन्यु कस्तो रे हात राखेपछि 4 सेकेन्ड हो कि के रे कि स्पिन हानि 4 सेकेन्ड हो स्पिन भनेपछि 4 सेकेन्ड ओए परे क्या परे क्या परे क्या परे क्या परे क्या गाडी अबे गाडी सही है गाडी सही है कस्तो लाग्यो दाजु पिन्सल टावर्स हैन नाइट क्लब इन्ट्रान्स मा हालदिए है मैले यो गाडी हुन्छ तिम्रो इच्छा ओ इज द लकी बॉय ह कस्तो छ गाडी एकचोटि हेर्छु है ओके राम्रै रहेछ यार नजिकबाट त पुच्छ के त्यो हो अब म त अरू केही नगरी गएँ अब म नाइट क्लब बाहिर इनमा के अरे मेकानिकलाई फोन गरेर यो बोलाउनु मिल्छ हो गाडी मिल्छ मिल्छ ओके आइ एम जोइनिङ यु ओके के भइरह अतिश तिम्रोमा स्ट्रिम हेर्दा हेर्दा आफै बन्द हुन्छ हो साउन्ड बढी रे बोलेको साउन्ड कि के को साउन्ड मेकानिक मेकानिक वेयर इज द मेकानिक द मेकानिक फॉर सम व्हील्स आई एम जॉनी ऑन द स्पॉट आई विल हुक यू अप नेरो कस्टम भन्ने हो हानेर मेक्सिकन ग्रिङ्गो आइ एम ट्राइङ टु कल दिस सिट है आई ब्रिंग इट बाय के को साउन्ड बढी भयो भन्दैछ भाइले नयाँ गाडी देख्थे पोखरेल ब्यान्स हेलो दाइ वाट्सअप अल फाइन भाइ यार के छ तिम्रो हालखबर लोड भइरहेछ होइन म खाजा खाँदैछु है हुन्छ हुन्छ राम्रो छ अरे गाडी यार कन्ट्रोल नि कस्तो राम्रो यार मिठो ड्रिफ्ट हुने खालको छ म मिसन हान्न जाम कि के हो हुन्छ कोकेन हान न कोकेन कोक सान्ने हो मेरो फुल छ हो हुन्छ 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 तिमीले गएर इन्भाइट हान्नु मिल्छ है तिमी म जाँदै गएर तिमीलाई इन्भाइट गरौँ उड्दै तिम्रो त उड्ने गाडी छ यार बिर्सिरहेको खोइ त मैले देखिनँ त यार कहाँनिर हुन्थ्यो यार चार पाँच क्लब हाउसहरू हाइलाइट फ्रेन्ड गर्ने कसरी हो यार पियो भएको बेलामा देखाउँदैन सौगात क्लबहरू ए मोटरसाइकल क्लब प्रेसिडेन्ट हुनुपर्छ नि है त्यो नभाउ होला तिम्रो यदि स्टक फुल रहेछ भने त रेड पर्छ हो ए तिमी र म मात्र रहेछ माए तिम्रो पछाडि आई एम राइट अबोभ यु ब्रो हेर न ए नयाँ गाडी चलाउने हो You wanna ride this? Of course.
कसरी चाहिँ अदिस आइयो कि याम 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 रिटायर हैन लेट्स गो ओ यु आर नो लङ्गर सियो रे पखला म हाम्रो काउन्टर फिटतिर आउनु त है गाडी लिएर कसरी रे माथि जाने अदि सिफ्टले हो कि के रे रे तिम्रोमा के छ कन्ट्रोल मलाई थाहा छैन यार दा यार ए फाइभ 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 एम फाइभ र एट लक्ष्मी ओ यो गाडी मिठो दामी छ है दामी कन्ट्रोलले दामी लाग्यो क्या अदिस कहाँबाट पढिदिइराखेको के अब त्यसै मैले नि अस्ति स्क्रैमजेट पारिदिएको मैले त अझ यसरी हो तिमीले दुइटा परेको होइन अहिलेसम्म गिफ्ट कतिवटा रे तिनवटा तिनवटा हो ओ माई गड कहाँ कहाँ पुग्यो तिमी तिमी त मेरो म्याथतिर पुग्यो काउन्टर फिटमा छु कि काउन्टर फिट काउन्टर फिट ग्यास मेरो काउन्टर फिट के भइरहेको छ हेर्न खासमा म तिमी ठ्याके काउन्टर फिट के माथि गएर उभिएर हेर्दैछ यार कहाँ छु भनेर यार ओ दिस गाडी रेक हान्दिएर यार मैले यहीँ नि होइन के मलाई नै यस्तो कुच्चेको गाडी कुदाउनु मन लाग्दैन के एउटा स्टाइल क्लास हुन्छ नि अब मेरो प्रोडक्ट छ सप्लाई चाहिँ छैन सप्लाई चाहिँ किनौँ है हुन्छ योर मिस कि स्टिल हान्न जाने हो एक लट एक आउ नि त तिमीलाई म तिमीलाई इन्भाइट गरेँ है त आयो एमसीको अनि इन्भाइट गर्ने कसरी रे बाहिर ए अँ इन्भाइट टु बिजनेस बाहिरै रहेछ तिमी बाहिर ल स्टिल गरिदिएँ नि त है मैले है मलाई त प्रडक्ट बेच्न मिल्ने हो अँ बेच्न मिल्ने प्रडक्ट हो तिमी गाडीमै हो मेरो housewives I got mere gaadi aabe bane da adi discount posters well this is a beto beto except you're hitting a vago set and you're signaling a plane instead operator le jaun da ma khaja hadis ke e operator kaha te alikati adi bhaire e maile le raeko thau ma huncha huncha dui ta supply chahincha ke adi feri esa garchu na ma operator le pukchu timi operator lai phirta bolau oka कसरी रे अदिस डब्लु छोड्यो भने बढ्छ होइन प्लेस होल्ड गरेँ नि जान्छ सगर डब्लु र स्पेस स्ट्रिम भइरहेको है अदिस हो र हेर त राम्रोसँग तर यो बुस्टले त केही नि हुन्न त छिटो हुन्छ त्यो बुस्टै हाने होइन तिमीले हाने हो हेर न अघि त्यो त बुस्ट क
quality is okay on this stream. Reza took a hello da. Big fan. Welcome man, welcome. What's up? Oh, this cost are you any goli? Right click. Down, down. What the fuck? What the more in the? Mala khelne aunna yaar. Ammo nai chaina ra ma sanga. Let's fucking go, bro. God, stream error. Boss, AFK AF ke banner phal di ra. GTL server hoday. Hey, the retard over there. Yar, jana mere stream gaya ho. Ki bhai raha. And stream by that, I came out in the stream here. That's it, no? Mala's AFK on her value again. By the hand, lag is though. Abi. मेरे लैग बहुत है यार किनो हाइट इस तरह किनो बन जरा Break open the crates of flares, Ray. Yeah, cut the crate on the phone. Oh, Bitra, Bitra, oh, boy, Bitra, trunk, Bitra. They, flare one, go away, Lamath and you. Kuno flare. Put on the Paisa game on the foot, I'll look at the मतलब खेलने हैं उन्हें यार किले और भी रहता है मतलब प्लेयर वाले ग्रेनेड वाला स्लॉट में सर ग्रेनेड वाला स्लॉट में ओ यो रा तो लैम था क्या यार ना पिंस जस्ता ये उड़ा मतलब थोड़े उनसा ये तीन टेस्ट छोड़ दे उन्हें तुम रुकिए जान सर आर्गुलेटिव प्लेयर है ना परसेंट तक आते बैटमैन
धेरै भयो त के नखेलेको अबडै भयो यार कस्तो ल्याग चलरा हो म चित्त बुझेन यार अदिस खोइ तिम्रो यहाँ युज थियो नि तिम्रो बाइक थियो नि अदिस यहाँ तिमीले त चलाउनु मिल्दैन यार हो म सर्भर त्यो सेसनबाटै निस्केपछि कहाँ त्यसमा एक्सेसै हुँदैन एकदम खाजा चाहिँ खाएर भएँ मैले त्यही हो भ्याले खेल्ने नि हो कि खै के हो कि यो केही चले छैन त्यही अझै एउटा छ यार एउटा त लिएर जान्छु अर्को पनि लिन आउनुपर्छ म तिमीलाई जोइन गर्छु ओके जोइन गरेर फेरि लिन आउनु त काम हुन्छ नि तिमी मलाई उसले लगाइदेऊ न त गाडी बाई गाडी होइन र अदिस यो ल्याग नै भइराखेर किन हो सिरियसली डन न ब्रा ए मेरो फ्यान म्याक छैन जस्तो लाग्यो यार अङ्के फ्यानै म्याक छैन यार ए बत्ती नै छैन बत्ती नै छैन यार ए हजुर रोक्नु है म फ्यान म्याक्स नै गर्छु बत्ती नै अन गरेर आउँछु एकैचोटि माइहाले गाइस बल्ल भयो यार के न एकछिन रोक न यो मिसन म्याम भ्यालु चल्छै चल्दैन कस्तो एम बट हो र बटको यार ब्याट ब्याट हान्दा छ यार हेलिकप्टरबाट हेड यार कसले पप्सले जिटिएको जस्तो हामी गाउँ कसको होला र नभेटेसम्म ठिक छ भेटेपछि वाइल्डै हान्छ यार कप्सले यार त्यही भएर म एक हातले खाइरह एक हातले खेल्दा हो क्या गाडी चढ्दा चढ्दै मारिदिनु बेला भइसक्यो चोर्दा चोर्दै छिटो गर केटा हो तिमीलाई जोइन गर न मलाई
love to join you, but I can't join you, unfortunately. I don't know why. Seriously, don't know why. Ayo. Big set. I may join you, Abate. Where am I? You could sell a married ball. I may join you. Okay, this was my time. सकिन मलाई एउटा डेलिभर गर्न 4 माइल छ फेरि 4 माइल फिर्ता आऊ एउटा गाडीमा जीटीए फर कहिले कहिले फेरि 1 माइल दिन्छ कहिले कहिले फेरि यस्तै वाइल्ड कुद्ने यार गाडी हाउ अबाउट आई ग्रिप योर स्टॉक्स नो सर दैट्स नॉट गोना ह्यापन I'm coming with my officer bark too. Silent ne unna ke maam pa game mar. To destroy the products belonging to. Kaha ko destroy the products ni mula. Austin timle yestai gara padga ko mala yaad chha ekchoti. Pura aaja thau mai aara kurra basira raicha. Pa ma to bike bike thyo hai. La. बाइक दे बाइक ए भाइयो एउटा मात्र डेलिभर रहेछ नि त अदिस र खै पिङ छैन स्टिल द सप्लाई हो यार देऊ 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 हँ तेरोमा चल्छ कि मेरोमा नचल्यो पिङ मेरो एउटा हिजो नि तेरो राम्रो चल्दैन मेरो चल्दैन मेरो 400-500 आपी अभी कहाँ छ सप्लाई वहीँ छ जहाँ थियो पहिला तिमीले ऊ गरेको फ्लेयर हानेको त्यहीँ जाउँ जाउँ तिमी मात्र हो जाने मलाई म त कसरी जाने म आफ्नै सबै बिजनेसमा छिरेर हेर्छु के छ अब यसो 1 मिलियन हो कि कति रे भनेको अदिस तिमीले त्यो बाइकको यो उड्नेको 2 point something ल म तिमीलाई 2 हिस्समा किनाइदिन्छु त्यो नसाब नयाँ हाइस्ट हानेकै छैन नि तिमीले त्यो आइल्यान्डवाला हानेको होइन मुला घुमी घुमी मुला त्यो मुला त्यो ऊ मात्र गरेको सर्वे मात्र गरेको हाने तिमीले हाइस्ट मुला पछिको मिलियन आउँछ भन्दै एक टुटी बडी आउँछ 1.1-1.3 मुला लुट्न नि गएको होइन मुला गोल्ड सोल्ड गर्दै अनि मर्या मरे गरेर फर्केको ए खै आई डोन्ट रिमेम्बर द्याट जति बेला नि बाहिर फालिदिएको होइन नि अनि थर्डचोटिमा मर्छस् भनेको होइन त्यही वाला होइन क्यामेरा हेरी हेरी होइन त आई फर्गट ब्रो आई गट नो आइडियास मेरो कोक मेरो काउन्टर फिट क्यास फुल छ सप्लाइज र प्रडक्ट मेथ पनि फुल छ सप्लाइज र प्रडक्ट